हजुर, मेरो नाम रेशमराज भण्डारी, कलिङ नगरपालिका वार्ड नम्बर 7 देखि विगत 3 वर्षदेखि मैले कृषि तथा पशुपालन फर्मको नाममा दर्ता गरी यो बाख्रा पालन सञ्चालन गरी बाख्रा पाल्दै आएको छु। हालसम्म मैले 60-65 लाख खर्च गरी यो फोहोर निर्माण गरेको छु। अझै पनि पुरा सम्पन्न हुन सकेको छैन, अब सम्पन्न गर्दै जानेछु। हजुरको यहाँ अब तपाईँले बाख्रा पाल्न इच्छुक हुनुहुन्छ भने कोही पनि अब तालिम लिएर अनि घाँसको प्रशस्त मात्रामा सञ्चय गरेर लगाएर बिरुवाहरू लगाएर अनि त्यसरी जाँदाखेरि राम्रो हुँदो रहेछ भन्ने अनुभव पनि बटालेँ मैले। 3 वर्षदेखि अब यसरी पशु बाख्रा पाल्दै आएको छु, तर यहाँ अहिले विगतदेखि मैले पाल्दै आए पनि यहाँ ठुल्ठुलो सहयोग भनेर कुनै संस्थाबाट त्यस्तो भएको छैन। कलिङ नगरपालिकाले सानसानो अब घाँसको अनि गएर यस्तै सानसानो उहरू सञ्चालन गर्दै आउनुभएको छ कलिङ नगरपालिकादेखि। कलिङ नगरपालिकालाई मैले हेर्दादेखि नै धन्यवाद गर्न चाहन्छु पशु शाखाको लागि। र अब विगतको लागि अब ठुलो योजनाहरूको लागि हामी त्यहाँसम्म पुग्न नसकेको हो कि पुग्नलाई अब केही सोर्स नपुगेको हो, त्यसको लागि पनि सरहरूले अब जानकारी गराउनुहुन्छ, ऊ दिनुहुन्छ भन्ने ऊ छ, मलाई पनि आशा छ। सहयोगका विषयहरूमा अब यस्तै बढ्दै अब थप हुँदै गयो भने मैले फार्मको लागि फार्मलाई विस्तार गरेर भविष्यमा ठुलो योजना छ मेरो, किनकि हजुरको सय अहिले सय पनि पुगेको छैन। यसलाई 1000 मैले 1000 ऊ गरेको, 1000 बाख्रा सङ्ख्या 1000 पुर्याउने लक्ष्य राखेको छु। ठुल्ठुलो सहयोगहरू मिल्ने अनि गएर हाम्रो नहरबाट पनि सहयोगहरू मिल्दै गयो, बाहिर संस्थाबाट पनि सहयोगहरू मिल्दै गयो भने विस्तार गरेर खोरको निर्माणहरू पनि अझै बढाउँदै गएर अहिले हालसम्म मेरो 95 फुटको छ अहिले खोर, 95x25 फुटको छ। त्यसमा मैले अहिले हजुरको तत्काल त भन्न सक्दिनँ, भविष्यमा गएर हजुरको 200 मिटरसम्म लामो बनाउने योजना गरेको छु। यो हेरेर सबैले अब हेर्नुहुन्छ हेर्नुहोला, अनि यो यसमा केही सुझाव सल्लाहहरू छन् भने मलाई केही भन्नु छ भने हजुरहरूले सुझावहरू दिनुहोला भन्ने आशा गरी, अनि ज्ञान गुणका कुराहरू सिकाउनुहुन्छ भन्ने आशा गरेर बसेको छु। हस्त, धन्यवाद।